ओके अब अलिकति फास्ट गरौँ, 1 2 3 4. यति भयो यो सुरुको इन्ट्रो हामीले बनाएको थियो है. अब मेलोडी पार्ट हेरौँ. स्लोमा है. अब यो के छ, बी नोट है. यो यो सेकेन्ड फिङ्गरले यो गर्नुहोस् हो. अब लिड बजाउ हो, ई नोट है. स्लाइड गर्ने सेकेन्ड फिङ्गर स्लाइड गरेर सी शार्पमा ल्याए. अब ई हो. अब थर्ड फिङ्गरले सेकेन्ड स्ट्रिङ एफ शार्प. यो यो प्याटर्न टङ टाँ यति मात्र गर्नु. फेरि स्लाइड गर्ने है त. फेरि गर्नु त एकचोटि. यति भयो है. यो यो थाहा भयो. अब अर्को, अब यो हेर्नु त, थर्ड फिङ्गरले ई स्ट्रिङ स्लाइड गरेर एफ. ओके पहिला यो यो सुन्नु त. पहिला यो सुन्नुभयो है. यो सबैले धेरैले यो पिच मन पराएको छ इन्स्टाग्राममा, अनि जे होस् फेसबुकतिर पनि राम्रै गएको छ. पहिला अब यो लेसन पहिला बनाउनु भन्दा फेरि त्यो तल हेर्नु त, त्यहाँ लाइकमा थिचिदिनुहोस्, किनभने त्यो एक लाइक थिच्यो भने पनि अलिकति भुक्तानी मलाई पनि आउने रहेछ है. युट्युबले रिकमेन्डेसनमा राखिदिँदो रहेछ, अनि त्यसले गर्दा लाइक हालिदिनुहोस्, केही हुँदैन, कमेन्ट पनि गरिदिनुहोस्. ओके ए मेजर है. सञ्जीवको पार्ट चाहिँ के थियो भने, यो है बेस लाइन चाहिँ यस्तो बजाएको थियो उसले, यो है. म त्यो लिडको पार्ट मात्रै बजाउँछु, बेसको पार्ट चाहिँ म गर्दिनँ अहिले, किनभने लेसन लामो हुन्छ. अनि यो लिडहरू कहाँ कहाँ छ त्यो मात्रै सिकौँ. अनि त्यसैमा एक्सर्साइज पनि छ है, फिङ्गर एक्सर्साइज. ल सुरु गरौँ. ल हेरौँ त. ए मेजर है. ए मेजरमा 9 फ्रेटमा थर्ड स्ट्रिङ, 9 फ्रेट भनेको 1 2 3 4 5 6 7 8 9, अनि फिङ्गर नम्बर 1 हो. अब थर्ड स्ट्रिङ हेर्नु त, यो फिङ्गर नम्बर 1 र 3 थर्ड स्ट्रिङ. यो मात्रै गर्नु त पहिला. यो पनि एउटा एक्सर्साइज हो है त. ल 1 2 3 4. अनि प्र्याक्टिस गर्दाखेरि चाहिँ एकोस्टिक गिटारमै बजाउनुहोस्
ओके किनभने इलेक्ट्रिक गिटार सजिलो हुन्छ है, त्यसमा छुँदा फेरि पनि बज्छ, अनि इलेक्ट्रिक बजाएर एकोस्टिक बजाउँदा फेरि फिङ्गरमा पञ्चै पुग्दैन। त्यसैले जहिले पनि प्र्याक्टिस गर्दा चाहिँ एकोस्टिकमै गर्नुहोस्, हुन्छ ल। अब हेर्नु त यो भयो है। अब सेकेन्ड स्ट्रिङमा है, यो सेकेन्ड फिङ्गर ल, यो गर्नु त, यो गर्नु त ए मेजर यो है, यो भयो पिकिङ ह्यामर पिकिङ, यो मेरो हेर्नु डाउन अप के भइरहेछ, एउटा भयो, त्यसपछि यो के छ तपाईँको 1 2 3 4 5 6 7 सेभेन फ्लेटमा थर्ड स्ट्रिङ, फेरि फिङ्गर नम्बर 3 र फेरि फिङ्गर नम्बर 1 छ है यहाँ, यो भयो पिकिङ ह्यामर पिकिङ। त्यसपछि फेरि 9 फ्लेटमा 1 3 है, 1 र थर्ड स्ट्रिङमा यो, ओके कर्ड के छ, ए मेजर डी मेजर ई मेजर है, फेरि एकचोटि गरौँ त 1 2 3 4 अब अर्को के छ हेर्नु त, पहिला यो गरौँ, यति प्र्याक्टिस गर्नु त, म पानी पिउँछु, 1 2 3 4 त्यहाँ मिलेन, त्यहाँ मिलेन, यो हेर्नु त, यो मिलाउनु, अँ ठिक छ यो भयो। अब अर्को के छ, अब ई मेजर भयो होइन, अब त्यसपछि यो सी शार्प, यो अलिकति गाह्रो छ है, सी शार्प 7 हेर्नु त, ई नोट है, यो फर्स्ट फिङ्गरले, त्यसपछि सेकेन्ड फिङ्गर एफ, त्यसपछि एकचोटि बी नोट, पिक ह्यामर पिक, फेरि गर्नु त, यो हेर्नु त, पिक ह्यामर पिक है, सेकेन्ड स्ट्रिङ बी बी नोट, यहाँ स्टप गर्ने है त, यहाँसम्म भयो होइन। अब अर्को के छ हेर्नु त, यो तपाईँको जी नोट सेकेन्ड फिङ्गरले है, अब यो एक्सर्साइज गर्नु त, यति मात्र गर्नु त, पिक ह्यामर है, 1 2 अब तपाईँले यो यही सेम तपाईँले इलेक्ट्रिकमा बजाउनु भयो भने अब छुने बित्तिकै बज्छ इलेक्ट्रिकमा हो, अब त्यही कारणले एकोस्टिकमा गर्नुहोस्, फिङ्गरमा एकदम स्ट्रेन्थ बढ्छ है त ल, फेरि गर्नु त, यति म सँगसँगै गर्नु त, 1 2 3 4 हो, यो एक्सर्साइज यो पनि छ है। अब यो गर्नु हो, यो ई मेजर हेर्नु त, क्रोमेटिक स्लाइड है, ईमा 1 2 3 4 फेरि 1 2 3 4 यति नै गरे पनि यसमा एक्सर्साइज छ है फिङ्गर, यहाँसम्म भयो। अब अर्को हेर्नु त, यो सी शार्प नोटबाट यति है, यो पनि प्र्याक्टिस गर्नु पहिला, पिक ह्यामर यो भयो है। अब ई क्रोमेटिक आउने, अब ओके फेरि गर्दा पिक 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 स्लाइड, यहाँसम्म भयो, एकचोटि स्लोमा गरौँ त, 1 2 3 4 यहाँसम्म भयो है, यसलाई मात्र प्र्याक्टिस गरे गरे गर, यति मात्र गर्नु।
हो यो भयो पुरै फ्रेज हेरौँ त यो एकचोटि अब ए नोट है यो फोर्थ फिङ्गरले फोर्थ स्ट्रिङ फेरि जी सार्प ए फ्ल्याट फेरि यहाँ हो फेरि हेरौँ त एकचोटि म आफै पनि झुकिँदो रहेछ त्यसपछि सी सार्प त्यसपछि फेरि ई यो यो दुइटै स्ट्रिङ बजाए पनि हुन्छ नत्र यो एउटा मात्र बजाए पनि हुन्छ यहाँबाट हेरौँ त एकचोटि वान टू थ्री फोर यति एक्चुली पुरै हेरौँ है स्लोमा वान टू थ्री फोर यति भयो ओके अब अलिकति फास्ट गरौँ वान टू थ्री फोर यति भयो यो सुरुको इन्ट्रो हामीले बनाएको थियो है अब मेलोडी पार्ट हेरौँ स्लोमा है अब यो के छ बी नोट है यो यो सेकेन्ड फिङ्गरले स्लाइड गर्ने सी सार्पमा अब यति मात्र बजाउनु त पहिला यही प्र्याक्टिस गर्नु यो गर्नुहोस् हो अब लिड बजाउ हो ई नोट है स्लाइड गर्ने सेकेन्ड फिङ्गर स्लाइड गरेर सी सार्पमा ल्याएँ अब ई हो अब थर्ड फिङ्गरले सेकेन्ड स्ट्रिङ एफ सार्प यो यो प्याटर्न टाङ टाङ यति मात्र गर्नु त स्लोमा वान टू थ्री फोर यही प्र्याक्टिस गर्नुहोस् यही एक्सर्साइज छ है अब अब सेकेन्ड स्ट्रिङ ए नोट है स्लाइड स्लाइड गर्नु अब पहिला यो मात्र प्र्याक्टिस गर्नुहोस् यति भयो हेर्नु त फेरि अब यो बजाउँदा फेरि म के गर्छु एफ सार्प सेभेन बजाइन्छु ल कर्ड हेर्नु त यहाँ फोर्थ स्ट्रिङ सेकेन्ड फिङ्गरले त्यसपछि यो सी सार्प फर्स्ट स्ट्रिङ फर्स्ट फिङ्गरले त्यसपछि फेरि यो सेकेन्ड स्ट्रिङ एफ सार्पलाई थर्ड फिङ्गरले त्यसपछि फर्स्ट स्ट्रिङ ओपन फेरि एकचोटि स्लोमा हेरौँ वान टू थ्री फोर हो फेरि यो यो प्र्याक्टिस गर्नु ल यो बजाउँदा एकचोटि ट्राई गर्नु म पानी पिउँछु फेरि ल अब यो भयो है अब अब यो दुइटै फ्रेज सिकाउँदा एकचोटि फर्स्ट अब यो छ है यो हेर्नु त ए नोट यो थर्ड फिङ्गरले बीमा लाने फेरि स्लाइड गर्ने है स्लाइड ब्याक अब यति मात्र प्र्याक्टिस गर्नु त वान टू थ्री फोर हो अलिकति फास्ट गर्नु फेरि स्लाइड गर्ने है त फेरि गर्नु त एकचोटि यति भयो
है यो यो थाहा भयो। अब अर्को, अब यो हेर्नु त, थर्ड फिङ्गरले ई स्ट्रिङ स्लाइड गरेर एफ शार्पमा लाने, सेकेन्ड स्ट्रिङ फेरि फर्स्ट फिङ्गर आयो है, त्यसपछि सी शार्प सेकेन्ड फिङ्गरले, अब हो ह्यामर पुल अप है, ह्यामर पुल अप, बुझ्नुभयो? ए एक स्ट्रोक अनि पुल गर्ने, त्यसपछि डीमा पिकिङ फेरि। अब यो गरौँ त एकचोटि स्लोमा, वान टू थ्री फोर, बुझ्नुभयो? अब पुरै बजाउँ, यतिसम्म भयो। अब रन छ एउटा है त, ल यो गरौँ त एक्चुली, ल हेर्नु त, यो थर्ड फिङ्गरले डी डी नोट होइन, थर्ड स्ट्रिङ, फेरि बी नोट स्लोमा है, यो चाहिँ अपमा चाहिँ वान टा डा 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 डा, वान टू थ्री फोर वान, अब यही एक्सर्साइज गरौँ है त, ल वान टू थ्री फोर वान वान वान, बुझ्नुभयो? हो अलिकति फास्ट गरौँ ल, वान टू थ्री फोर वान, फेरि वान टू थ्री फोर वान, यति भयो हो। अब के छ, अब यो यो फोर्थ फिङ्गरले सी शार्पबाट डीमा स्लाइड गर्ने, यो पनि अफमा चाहिँ वान टू थ्री फोर वान, यति मात्रै प्र्याक्टिस गरौँ त, वान टू थ्री फोर वान, यो भयो होइन। अब यो एमा यो होल्ड भयो नि होइन, यो फोर्थ फिङ्गरले, अब यो फर्स्ट फिङ्गरले थर्ड फिङ्गर है, थर्ड फिङ्गरले यसले ग्रेस गर्ने, ह्यामर र पुल अप है, यो गर्नु यति मात्र गर्नु त पहिला, वान टू थ्री फोर यतिको नचल्ला, अलिक स्लो गर, प्रत्येक लिडमा एक्सर्साइज छ है त, फिङ्गरको प्र्याक्टिस छ, हो कि होइन भन्नु त, हो ल यहाँबाट गरौँ त, यहाँ पनि छ फेरि, यो पनि अब एफ शार्प र जी शार्प, हो फेरि गरौँ त, वान टू थ्री फोर वान, यति भयो। अब यो पनि एक्सर्साइज छ, अब यो गरौँ पहिला है, अब यति भयो, त्यसपछि यो गरौँ त, ई मेजर, त्यसपछि फेरि स्लोमा गरौँ, फोर, फेरि सी शार्प, फेरि बी, अब यहाँ रन छ।
यो छ है। अब यो हेरौँ त, यो रन हेरौँ त, फेरि थर्ड फोर वान, फेरि थ्री फोर टू, फेरि फोर, फेरि ब्याक, फेरि फोर, सी शार्प बी ए, फेरि जी शार्प ए। यो पनि अफ छ है, यो पनि अफमा, अफ बिटमा। एकचोटि फेरि गरौँ त यो रन, वान टू थ्री फोर वान। यति भयो। अब त्यसपछि यो गर्नु त, यो जी सार्पबाट थर्ड थर्ड फिङ्गरले स्लाइड गर्ने, फेरि सेकेन्ड फिङ्गर, फेरि डी, यो अघि प्र्याक्टिस गर्नुभएको थियो नि, गर्नु त। यहाँ पनि रहन्छ है, यो गरौँ। अब हेरौँ त यो, यो डी नोटबाट फेरि सी सार्प डी ई एफ सार्प, फेरि ए बी, बीसम्म लाने, फेरि ब्याक जाने। यो पनि अफमा, वान टू थ्री फोर वान। स्लोमा गरौँ, वान टू थ्री फोर वान। यति भयो है। त्यसपछि बुझ्नुभयो, यो तपाईँ के छ, डी नोटबाट फोर्थ फिङ्गरले यो फिङ्गर हेर्नु है, मैले कुन चाहिँ युज गरेर आएको छु। अब फेरि सीबाट फेरि ब्याक टु सी सार्प। यति भयो। फेरि यो अघिको सेम रिपिट भयो। अब यहाँ एउटा रहन्छ, यो चाहिँ अलिकति ब्लुजी टाइपको नोट बजाएँ है मैले, यो छैन, यति मात्रै गर्ने है। फेरि सेम, यति हो। फेरि एकचोटि यो रिफ हेरौँ त, त्यसपछि फेरि माथिकै रिपिट गर्छ। यति हो है, त्यो रिपिट गर्दै रिवाइन्ड गर्दै त्यो प्र्याक्टिस गर्नुहोस्। अनि त्यो सबैमा प्र्याक्टिस है, योहरू गर्नु। ओके ल, कस्तो लाग्यो यो लेसन? ल थ्याङ्क यू।